रिडक्सन यसमा 4-5 वटा पोइन्ट छ लेखिहालौं त्यसपछि अक्सिडेसन नम्बर तिर मुभ गरौं सो अक्सिडेसन रिडक्सन मा तपाईको के भयो भन्ने फर्स्ट मा इंक्रीज इन पोजिटिभ चार्ज फर्स्ट पोइन्ट यो मात्रै याद राख्नु अरु जे जति छ सबै बिर्सिहाल्ने कुनै पनि अक्सिडेसन रिडक्सन छ भने इंक्रीज के भएको हुनु पर्छ इंक्रीज इन पोजिटिभ चार्ज और decrease in negative charge is oxidation यो दुईटा भन्दा अरु जेसुकै होस् कि त पोजिटिभ चार्ज इन्क्रिज हुनु पर्यो कि त नेगेटिभ चार्ज डिक्रिज हुनु पर्यो यो दुईटा भएकै हुन्छ यदि यो दुईटा भएको छैन भने त्यो अक्सिडाइज रिड्युस छैन भनेर बुझ्नु आइदर इन्क्रिज इन पोजिटिभ चार्ज or decrease in negative charge no change not redox neither lose nor gain so यो यसपछि भनेछ इंक्रीज इन पोजिटिभ चार्ज भयो इंक्रीज इन नेगेटिभ चार्ज यो मात्र याद राख्नु और डिक्रीज इन पोजिटिभ चार्ज यसलाई हामी के भन्छौं रिडक्सन यो जहिले नि रिडक्सन त्यसपछि अर्को पोइन्ट एउटा के भनेको छ भने डीइलेक्ट्रोनेसन जुन छ डीइलेक्ट्रोनेसन इज अक्सिडेसन अर्को छ इलेक्ट्रोनेसन के हो नि इलेक्ट्रोनेसन भनेको रिडक्सन सो डी भनेको रिमुभल अफ इलेक्ट्रोन त्यही भएर यसलाई अक्सिडेसन भन्यो इलेक्ट्रोनेसन भनेको रिडक्सन अफ इलेक्ट्रोन सो इलेक्ट्रोनेसन इज रिडक्सन यसपछि भनेको छ रिडॉक्स रिएक्शन में हुन्छ के इन रिडॉक्स रिएक्शन के हुन्छ ट्रांसफर अफ इलेक्ट्रोन टेक्स प्लेस सो रिडॉक्स रिएक्शन में के हुन्छ ट्रांसफर अफ इलेक्ट्रोन किन भन्दाखेरि एउटा क्वेशन के दिएको थियो in redox reaction which one is correct for redox reaction which one is correct for redox reaction so redox reaction को लागि कुन चाहिँ करेक्ट हो ऑप्शन ए मा दिएको छ लॉस अफ इलेक्ट्रोन हो तर यही हैन नि डी इलेक्ट्रोनेसन भनेको ऑक्सीडेशन डी भनेको रिमूवल अफ इलेक्ट्रोन इज ऑक्सीडेशन सो यो याद राख्नु लेख दिया डी इलेक्ट्रोनेसन इज ऑक्सीडेशन यो लॉस अफ इलेक्ट्रोन ऑप्शन बी मा दियो गेन अफ इलेक्ट्रोन ऑप्शन सी मा दिएको छ ट्रांसफर अफ इलेक्ट्रोन र एबीसी डी मा दियो नन सो कुन हुन्छ ऑप्शन सो व्हिच वन इज द करेक्ट लॉस अफ इलेक्ट्रोन मात्रै हुन्छ र रिडॉक्स मा हुँदैन सो ऑप्शन ए इज नॉट राइट गेन अफ इलेक्ट्रोन मात्रै हुन्छ र हुँदैन सो बी इज आल्सो नॉट राइट व्हाट ट्रांसफर अफ इलेक्ट्रोन फ्रम ऑक्सीडेशन टु रिडक्सन र नन को ठाउँमा ऑल दिएको छ भने ऑप्शन के हुन्छ तपाईको डी रिडॉक्स रिएक्शन मा लॉस पनि हुन्छ गेन पनि हुन्छ ट्रांसफर पनि हुन्छ सो ऑल दिएको छ भने ऑल दिएको छैन नन दिएको छ भने ट्रांसफर अफ इलेक्ट्रोन यो भयो तपाईको एउटा रिडॉक्स रिएक्शन मा अब यहाँ के भनेको छ भने अर्को कुरा एउटा भन्दिहालौ क्याल्सिनेसन त्यसपछि न्यूट्रलाइजेसन एसिड बेस रिएक्सन न्यूट्रलाइजेसन साल्ट हाइड्रोलाइसिस यसपछि प्रेसिपिटेशन रिएक्शन पीपीटी फॉर्मेशन रिएक्शन प्रेसिपिटेशन रिएक्शन र अर्को के भन्यो एउटा कम्प्लेक्स फॉर्मेशन रिएक्शन are not
redox are not redox reaction. So यो रिएक्सनहरु redox reaction हुँदैन, हेरेरै भन्न सकिने। याद राख्नु होला, अस्ति हामी गरेका थियौ फर्स्टमै। नेक्स्टमा यसमा क्वेशन के आयो भने नेक्स्ट पोइन्ट एउटा रेस्पिरेसन भनेको के हो? अक्सिजन हामी लिन्छौं र कार्बन डाइअक्साइड फाल्छौं। सो यो कार्बन जुन छ हाम्रो बडीमा अक्सिजनसँग कम्बाइन भएर के दिन्छ? कार्बन डाइअक्साइड। अक्सिजन लिन्छौं त्यो 0 मा हुन्छ र फाल्छौं त्यो -2 मा हुन्छ र यो प्रोसेसमा कम्बाइन गर्छ कार्बनसँग जुन 0 बाट +4 मा जान्छ। सो अक्सिजन रिड्युस भयो र कार्बन के भयो? अक्सिडाइज, पोजिटिभ चार्ज बढ्यो। सो रेस्पिरेसन भनेको पनि रिडक्स रिएक्सन हो। फोटोसिन्थेसिस, रेस्पिरेसन, फोटोसिन्थेसिस, त्यसपछि मेटालर्जिकल प्रोसेस, मेटालर्जीमा रिडक्सनहरु हुन्छ, कार्बन रिडक्सन, एल्युमिनोथर्माइड प्रोसेस हैन, मेटालर्जिकल प्रोसेस। त्यसपछि तपाईको इलेक्ट्रोकेमिकल रिएक्सनहरु, इलेक्ट्रोकेमिकल रिएक्सन यो। त्यसपछि तपाईको रस्टिङ अफ आयरन भनौं, रस्टिङ अफ आयरन आर रिडक्स रिएक्सन। यो सबै रिएक्सन कस्तो? रिडक्स रिएक्सन। सो यो भयो अक्सिडेसन रिडक्सन रिलेटेड का केही कुराहरु थियो। यसपछि यसमा एउटा क्वेशन के लेखिहालौं हामी भन्ने रिडक्समा एउटा क्वेशन के लेखौं, which one is correct option? So which one is correct for given redox reaction? Given redox reaction, रिएक्शन जुन दिएको छ MnO4 माइनस प्लस H प्लस प्लस S माइनस माइनस। सानो राइटिङ भयो। ओके, ट्राई। So let me try. अब यो क्यामेरा नजिक लग्यो भन्ने। यो भयो। अब रिएक्सन यो जुन लेख्दै थिए यहाँ Mn को कति +2 प्लस H2O प्लस S को 0। सो यो रिएक्सनमा यो रिएक्सनमा के भन्ने भने अप्सन ए मा बोथ Mn and hydrogen are reduced। बी ऑप्शन मा दियो both hydrogen and sulfur are oxidized। ऑप्शन सी मा दियो, ऑप्शन सी मैग्नीज reduce and sulfur oxidize। सो सजिलो क्वेशन छ। डी मा दियो मैग्नीज oxidize and sulfur reduce। So tell me quickly guys, मैग्नीज +7 बाट कतिमा जाँदैछ? +2 मा। सो यो रिडक्सन भयो र सल्फर -2 बाट 0 मा जाँदैछ, -2 बाट 0, सो ऑक्सीडेशन भयो। सो आवर ऑप्शन इज सी। ऑप्शन सी, मैग्नीज रिड्यूस सल्फर ऑक्सीडाइज। के गर्यौ हामी? चार्ज, पोजिटिभ चार्ज इन्क्रिज भएको छ भने ऑक्सीडेशन। सो +7 बाट +2 मा गयो भने पोजिटिभ चार्ज त बढेन, त्यसो भए उल्टो लिइहाल्नु रिडक्सन। सो मैग्नीज रिड्यूस, सल्फर -2 बाट 0 मा नेगेटिभ चार्ज बढेको भए रिडक्सन, बढेको छैन, घटेको छ, सो ऑक्सीडेशन। सो मैग्नीज रिड्यूस सल्फर ऑक्सीडाइज।
यो भयो तपाईको यो अक्सिडेसन रिडक्सन रिलेटेड कुराहरु हामी थोरै लेख्यौं। यसपछि ट्रान्सफर लस गेन यो सबै हामी डिस्कस गर्छौं। अब अक्सिडेसन नम्बरमा जाऊ। यो कुराहरु अक्सिडेसन रिडक्सन रिलेटेड हेर्नु होला। अब अक्सिडेसन नम्बरमा जाँदाखेरि थुप्रै रुल्सहरु दिएको छ। सो अक्सिडेसन नम्बरको एउटा कुरा म क्लियर गरिहालौ तपाईहरुलाई। सिम्पल केसमा सो एउटा कुरा अक्सिडेसन रिडक्सन रिलेटेड के दिएको छ तपाईहरुलाई भन्ने यो कम्पाउन्ड एउटा छ NaCl सिम्पल NaCl, अर्को छ KMnO4, अर्को छ K2Cr2O7, अर्को छ CaOCl2 है। यो कम्पाउन्डहरु केही लेखे म र हेडिङ के आयो हाम्रो? हेडिङ के आयो? अक्सिडेसन नम्बर यो इम्पोर्टेन्ट मानिन्छ, दिरा हुन्छ क्वेशनहरु। सो अक्सिडेसन नम्बरको हाइड्रोजन त्यहाँ चेन्ज भएको छैन बाबु। हाइड्रोजनको वाटरमा हाइड्रोजन जुन थियो नि रिएक्टेन्ट साइडमा H र प्रोडक्ट साइडमा H2 हो। सो H2 मा अक्सिजन -2 र हाइड्रोजन +2, एउटा हाइड्रोजनको कति नि +1, नो चेन्ज। यस्तो हावादारी क्वेशन नगर गर जे छ तर त्यो चेन्ज छैन। अब यो अक्सिडेसन नम्बरमा NaCl छ, NaCl। सो अब NaCl मा के भयो भने सो अब अक्सिडेसन नम्बरको कुरा गरौँ। थुप्रै क्वेशन छ यहाँ। NaCl यसमा के हो? NaCl मा Na को +1 Cl को -1, तर यहाँ NaCl भयो भने यो चार्ज न्यूट्रलाइज भइसक्यो हुन्छ। सो यो NaCl लाई हामी ब्रेक गर्यौं भने Na मा चार्ज आउँछ प्लस र Cl मा चार्ज आउँछ माइनस। सो NaCl बाट Cl हटाइदियो भने Na मा +1 र NaCl बाट Na नै हटाइदियो भने Cl मा -1। सो सबभन्दा सजिलो भयो। अक्सिडेसन नम्बर कति? +1। यसको अक्सिडेसन नम्बर कति? -1। भन्नाले चार्ज कति बेला आउँछ? जति बेला कुनै पनि कम्पाउन्डबाट अरु एटमहरु हटाउँछौ। अब यो KMnO4 को केसमा जाउँ। सो रेजिडुअल चार्ज अन एन एटम व्हेन अदर एटम आर रिमुव्ड इज अक्सिडेसन नम्बर। KMnO4 मा पोटासियम को कम्बाइन्ड स्टेटमा +1, अक्सिजन एउटाको -2, 4 छ भने -8। सो टोटल 0 हुनलाई म्याग्निजको कति हुनु पर्यो? +7। अब यो KMnO4 बाट हामी पोटासियम पनि हटाइदियौ र अक्सिजन पनि हटाइदियौ। सो अक्सिजन हटाउनु भनेको 8 इलेक्ट्रोन लिएर गयो र पोटासियम हटाउनु भनेको 1 इलेक्ट्रोन लुज गरेर गयो। सो पोटासियम लुज 1 इलेक्ट्रोन, अक्सिजन गेन 8 इलेक्ट्रोन। त्यसो भए 7 इलेक्ट्रोन कसले नि? म्याग्निजले दियो। सो अक्सिजनलाई जुन 8 इलेक्ट्रोन चाहिएको छ, 8 इलेक्ट्रोनमा 7 इलेक्ट्रोन म्याग्निजले दियो। त्यही भएर KMnO4 बाट पोटासियम र अक्सिजन हटाउँदाखेरि म्याग्निजले कतिवटा लुज गर्नु पर्या छ? 7 वटा। सो अक्सिडेसन नम्बर कति हुन्छ म्याग्निजको? +7। K2Cr2O7 यसमा के भयो भन्ने पोटासियमको +2 भन्नाले पोटासियमको +2 त कहिले हुँदैन। सो पोटासियम +1 * 2 र अक्सिजन -2 * 7। सो -14 छ र +2 छ। त्यसो भए क्रोमियम दुईटाको कति नि? +12 र 2 क्रोमियमको +12 भन्ने 1 क्रोमियमको कति नि? 1 क्रोमियमको +6। अदर क्रोमियम कति नि? +6। सो दुईटै क्रोमियमको कति? +6। तर क्याल्सियम क्लोराइड ब्लिचिङ पाउडर, क्याल्सियम क्लोरो हाइपोक्लोराइड ब्लिचिङ पाउडर को यहाँ यसको स्ट्रक्चर हुन्छ CaOCl and Cl यो। सो यहाँ क्याल्सियम क्लोरिन सँग बन्ड भयो भने क्याल्सियम मेटल भएको हुनाले +1 र क्लोरिन नन मेटल -1। क्याल्सियम अक्सिजन सँग छ भने क्याल्सियम मेटल +1, अक्सिजन -1 र अक्सिजन क्लोरिनमा अक्सिजनको कति? -1, क्लोरिनको कति? +1 बिकज अक्सिजन इज द सेकेन्ड मोस्ट इलेक्ट्रोनेगेटिभ एलिमेन्ट। म भने थिए क्लोरिन पछि हुन्छ अक्सिजन, पछि क्लोरिन, पछि नाइट्रोजन, पछि ब्रोमिन, पछि कार्बन, सल्फर, आयोडिन र त्यसपछि हाइड्रोजन। सो यो हो इलेक्ट्रोनेगेटिभिटी अर्डर र यसले नै चार्ज डिटरमाइन गर्छ कुन एटममा कस्तो चार्ज आउँछ। यो याद राख्नु होला। कसरी याद राख्ने? पहिला लेख्ने फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन। फ्लोरिन क्लोरिन को बीचमा राख्दिने अक्सिजन, क्लोरिन ब्रोमिन
को बीचमा राखिदिने नाइट्रोजन र ब्रोमिन आयोडिन सँगै हुन्छ कार्बन सल्फर र लास्टमा हाइड्रोजन। सो राख्नु होला। सो यो अक्सिडेसन रिडक्सन नम्बरमा हामी आइराछौं, यसमै आइराछौं, यसकै कुरा गरिराछौं। डोन्ट मुभ फर्दर। अब यसमा के कुरा आयो हेर्नुस्, यो जुन क्लोरिनको ब्लिचिङ पाउडरमा क्लोरिनको भन्दैछु, एउटा क्लोरिनको अक्सिडेसन नम्बर कति हो -1 र अर्को क्लोरिनको अक्सिडेसन नम्बर कति हो +1। सो इफ one compound, one molecule contains two similar atom and charge is different, then it is oxidation state. So oxidation state भनेको के नि, different atom को charge similar type of different atom छ भने, different atom of similar charge, oxidation state. So क्लोरिन को यहाँ हामी के भन्छौं, oxidation state। यहाँ oxidation number कति +6 र oxidation state कति +6 यो। सो यो अब यसमा पॉइंट लेख्नतिर जाऊ। oxidation नम्बरमा यो एक्जाम्पलहरु यस्ता थुप्रै एक्जाम्पल आउँछ, हामी सबै एक्जाम्पल्स डिस्कस गर्छौं। सो यसमा डिस्कस गर्दै जाँदाखेरि रुल्स तिर लागौं। यो हाइड्रोजन यहाँ दिएको छ, यो नोट गर्नु होला, सबभन्दा इम्पोर्टेन्ट पोइन्ट हो च्याप्टरको लागि। सो यसमा अब फर्स्टमा जाऊ। फर्स्ट पोइन्ट के, अक्सिडेसन नम्बरको हेडिङ वाइज। सो आउँछ सबैको पालो आउँछ। अहिले क्वेशन नराख्नुस्, क्वेशन जति बेला म भन्छु नि अक्सिडेसन नम्बर सक्यो भनेर त्यति बेला जति क्वेशन हुन्छ लेखेर राख्नुस्, सबै म भन्छु। सो अक्सिडेसन नम्बरमा फर्स्टमा रेजिडुअल चार्ज appear on an atom, कुनै पनि एटममा बाँकी रहेको चार्ज when other atoms are removed from molecule is called oxidation number। oxidation को O, number को N, ON। सेकेंड में भन्यो its value may be positive, negative, 0 और फ्रैक्शनल। फ्रैक्शनल कसको, जस्तै एउटा एक्जाम्पल दिएको छ KO2। सो पोटासियम को कति हुन्छ, पोटासियम को हुन्छ +1 र +2x = 0। सो यहाँ 2x = कति हुने भयो -1, x = कति -1/2। सो ऑक्सीजन को ऑक्सीडेशन नंबर, ऑक्सीजन ऑक्सीडेशन नंबर यो कंपाउंड में कति छ -1/2। फ्रैक्शनल पनि हुन सक्छ। सो यसलाई भन्छ सुपर ऑक्साइड। अब सेकेन्ड भयो। यसपछि यसमा नेक्स्ट पोइन्ट तपाईको के दिएको छ, the value of oxidation number may or may not be equal to
ऑक्सिडेशन स्टेट इक्वल पनि हुन सक्छ नहुन पनि सक्छ ब्लिचिङ पाउडरमा जस्तै भनेको थिए नि एउटा क्लोरिनको -1 +1 इक्वल छ र छैन तर K2Cr2O7 मा दुईटै क्रोमियमको कति +6 +6 सो त्यहाँ नम्बर र स्टेट दुईटै सेम यसमा डिफरेंट यो भयो अब ऑक्सिडेशन नंबर वन ऑक्सिडेशन स्टेट भनेको सो द चार्ज of individual atom in a molecule is oxidation state एउटा एटम को लिन्छु भने ऑक्सिडेशन स्टेट यो भयो केही कमन पोइन्ट ऑक्सिडेशन नंबर र स्टेट को लागि यसपछि यसमा हामी जान्छौं रुल्स मा रुल्स फर द क्याल्कुलेसन अफ ऑक्सिडेशन नंबर र इच एन्ड एभ्री रुल आफैमा क्वेशन हो सो जति पनि रुल छ यो लेख्नु होला सबै लेख्ने ट्राई अथवा स्क्रिनशट लिने जे जस्तो सजिलो लाग्छ त्यो गर्ने सो यो भयो यसपछि तपाईको के आयो भने रुल्स फर क्याल्कुलेसन अफ ऑक्सिडेशन नंबर सो रुल्स को कुरा हामी गरौं यो पनि मेट दिए म सो यो सबै क्लियर हुन्छ अहिले पढेकै छैन अहिले स्टार्ट त गरेको हो सो रुल्स फर्स्ट रुल मा के भन्यो फर्स्ट रुल मा के द ऑक्सिडेशन नंबर of elements in free state सबैलाई आएको कुरा हो free state is the oxidation number of element in free state is जहिले नि 0 एक्जाम्पल के नि जस्तै लिथियम एक्लै छ सोडियम फ्री छ मैग्नीशियम फ्री छ क्याल्सियम फ्री छ कार्बन एक्लै छ सल्फर एक्लै छ कुनै पनि यो जति पनि एलिमेन्ट्सहरु छ फ्री स्टेट मा फस्फोरस छ यो जति पनि एलिमेन्ट फ्री स्टेट मा छ सबैको ऑक्सिडेशन नंबर कति हुन्छ 0 क्वेशन नंबर 2 the oxidation number of homonuclear molecule is also 0 just the example H2 सेम एटम को बीच में बॉन्ड छ H र H को बीच में बॉन्ड छ सो H को पनि 0 यो H को पनि 0 सेम एटम कुनै पनि नाइट्रोजन को बीच में बॉन्ड छ सेम एटम को बीच में बॉन्ड छ भने नो वन कैन लूज नो वन कैन गेन बिकॉज ऑफ सेम नेचर सेम पावर सो 0 just the example H2 Cl2 O2 N2 हैन P4 O3 S8 यो जतिको पनि ऑक्सिडेशन नंबर छ 0 नंबर 2 नंबर 3 मा ऑक्सिडेशन नंबर को केस में the sum of oxidation number of all the elements सबै एलिमेंट को sum of oxidation number of all the element in compound sum of oxidation number of all the element in compound is 0 example में कुनै पनि कंपाउंड लिहाल्नुस् H2SO4 कति 0 KMNO4 यसको सम कति हुन्छ नि सबैको 0 कम्प्लेक्स कंपाउंड लियौं CuNH3 whole 4 SO4 टोटल कति नि 0 यस्तै एउटा लियौं Na4FeCN6 यसको पनि सम कति नि
0. सो सम अफ अक्सिडेसन नम्बर जुन हुन्छ सबैको 0. यसपछि यतातिर अब नम्बर 4 मा के भन्यो द सम अफ oxidation number of radical भनेको के हो चार्ज स्पेसिस सो चार्ज स्पेसिस इज इक्वल टू कति हुन्छ इज इक्वल टू चार्ज प्रेजेंट on them charge present on them. So यसमा के आयो भने चार्ज प्रेजेंट on them जस्तै एग्जाम्पल मा SO4 माइनस को कति -2 यस्तै Cr2O7 माइनस को इक्वल टू कति हुन्छ नि -2 क्याल्कुलेसन मा त हामी पछि आउँदै छौं एउटा रेडिकल दियो तपाईलाई FeCN6 र यसमा चार्ज दिएको छ -4 सो इक्वल टू कति हुन्छ यसको सम टोटलको सम हुन्छ -4 सो सम अफ अक्सिडेसन नम्बर जुन हुन्छ चार्जको इक्वल टू चार्ज प्रेजेंट on them यो भयो 4 नम्बर को सो अब नेक्स्ट मा मुभ गरौं नेक्स्ट मा मुभ गर्दाखेरि सो नेक्स्ट मा मुभ गरौं यो भयो 4 यसपछि हामी जान्छौं यसपछि 5 नम्बरमा पेरियोडिक टेबल को ग्रुप मा मुभ गर्यौं सो पेरियोडिक टेबल को ग्रुप को थोरै कुरा गर्नुस् त सो ग्रुप को थोरै कुरा गर्नुस् त पेरियोडिक टेबल को सो फर्स्ट ग्रुप सेकेंड ग्रुप थर्ड ग्रुप 4 5 6 7 फर्स्ट ग्रुप में लिथियम सोडियम सेकेंड ग्रुप में बेरिलियम मैग्नीशियम बोरोन एल्युमिनियम कार्बन नाइट्रोजन ऑक्सीजन फ्लोरीन सो ग्रुप वाइज नंबर 5 में के आयो भन्ने सो एउटाले सोध्यो आदित्य तिमल सिन्हा डिफरेंस बिट्विन आयन एंड रेडिकल बाबु 1 month's टाइम छ है तपाईसँग 1 month र 1 month टाइम भएको हुनाले नि यो यति धेरै पढ्न थाल्नुभयो भने सक्यो तपाईको फिनिश यु आर त्यही भएर अलि सिरियस हुनुस् र एक्चुअली मा आएको जुन छ नि त्यो बुझ्नुस् एकदम 100% त्यो धेरै हो 5 नम्बरमा तपाईहरुको क्वेशन के आयो भने द ऑक्सीडेशन नंबर of alkali metals in combined state is free मा 0 हुन्छ थाहा छ already is always +1 now what are the example of alkali metal so it is lithium sodium potassium rubidium cesium radioactive one atom changes into another atom radioactive reaction so francium को कुरा यहाँ हामी गरेनौ एटम नै चेन्ज भइहाल्यो भने पुरै गयो 6 नम्बर सो 6 नम्बर मा तपाईको के आयो भने
the oxidation number of alkaline earth metal. Alkaline earth metal in combined state. Combined state is always plus 2. Xylene. What are the example of alkaline earth metal? So example, beryllium, magnesium, calcium, strontium, barium, Ba, radium electronegative भएको हुनाले लिएन. Number 6. Number 7. 7 number मा आउनुस्. The oxidation number of 7 number मा the oxidation number of boron and aluminum in combined state is always plus 3. Xylene, boron and aluminum को oxidation number combined entrance exam mark को 10 देखि 15 को बीच में हम सबके नाउ is always plus 3. So यो भयो. यसपछि यसमा के भनेको छ भने रेंज अफ ऑक्सीडेशन नंबर को कुरा गर्यो. अब यहाँ हेर्नुस् यो कुन ग्रुप को भयो. यो भयो कुन ग्रुप को. ग्रुप फर्स्ट, ग्रुप सेकेन्ड, ग्रुप थर्ड. बोरोन, एल्युमिनियम, ग्यालियम, इन्डियम, थ्यालियम हुन्छ नि यहाँ. सो ग्रुप थर्ड पनि भयो. यसको जहिले +1, यसको जहिले +2, यसको जहिले +3. तर यो कार्बन देखि यता जुन छ 4 5 6 7 ग्रुपहरु यसको सुनौ त के भनेको छ. सो नेक्स्ट मा भने यहाँ अब 7 पछि 8 नंबर मा the oxidation number of carbon, nitrogen, oxygen and halogens except halogen मा के. halogen मा except fluorine are not fixed. भन्नाले कार्बन, नाइट्रोजन, ऑक्सीजन र हेलोजन फ्लोरिन बाहेक फिक्स हुँदैन. त्यसो भए के हुन्छ नि. Therefore it is variable. So यो के हुन्छ. variable. अब variable हुन्छ भन्ने के नि. सो variable हुन्छ भन्ने यहाँ एउटा क्वेशन इम्पोर्टेन्ट क्वेशन आयो. The range of oxidation number. The range of oxidation number for element equal to हुन्छ plus n to n minus 8. So यो n भनेको के हो नि. n equal to valence electron. n equal to के भयो तपाईको valence electron. So हेर्नुस् n equal to valence electron. अब यो यसपछि के भयो भन्ने नेक्स्ट मा यसकै कार्बन, नाइट्रोजन, अक्सिजनहरुको हेर्दै छौ. So the range of oxidation number for carbon equal to कार्बन को valence electron कति छ 4. So range of oxidation number कार्बन को कति भयो plus n. So plus 4 to minus 4. Range of oxidation number कार्बन को plus 4 to minus 4. अब plus कुनमा जस्तै CCl4 भयो, CO2 भयो, H2CO3 भयो. यो सबैमा कार्बन को कति छ plus 4.
र -4k मा CH4 मा किननि हेर्नुस् त यहाँ फ्लोरिन नाइट्रोजन सरी यो इलेक्ट्रोनेगेटिभिटी यहाँ लेखेको थिए मेट्नै नपर्ने थियो फ्लोरिन पछि कुन आउँछ अक्सिजन पछि कुन फ्लोरिन पछि कुन नाइट्रोजन त्यसपछि ब्रोमिन त्यसपछि कार्बन सल्फर आयोडिन त्यसपछि हाइड्रोजन सो कसको बढी इलेक्ट्रोनेगेटिभिटी हाइड्रोजन कि कार्बन हाइड्रोजन सो हाइड्रोजन बढी इलेक्ट्रोनेगेटिभ भएको सरी कार्बन बढी इलेक्ट्रोनेगेटिभ सो कार्बन बढी इलेक्ट्रोनेगेटिभ छ भने कार्बनमा नेगेटिभ चार्ज हाइड्रोजनमा पोजिटिभ चार्ज दैट्स व्हाई कार्बन को CH4 सँग कार्बन हाइड्रोजन सँग छ भने कार्बन को नेगेटिभ यो भयो रेंज अफ ऑक्सीडेशन नंबर फर कार्बन अब यसमा सोध्दै छ के तपाईलाई भन्ने रेंज अफ ऑक्सीडेशन नंबर फर कार्बन पछि नाइट्रोजन को मा जाऊ कार्बन को त भयो सो आफ्टर कार्बन कुन ग्रुप नाइट्रोजन सो नेक्स्ट मा द रेंज अफ ऑक्सीडेशन नंबर the range of oxidation number for nitrogen को कति देखि कति so it is +5 to 5 valence electron छ नाइट्रोजन को 5 valence electron छ भने सबै लुज गर्यो भने 5 र गेन गर्यो भने कति 3 सो गेन गर्यो भने नेगेटिभ -3 र सोधेको क्वेशन कुनै बेला सोध्या थियो what is the range of oxidation number for nitrogen so range of oxidation number for nitrogen is +5 to -3 यो भयो यस्तै नाइट्रोजन को पनि भइसकेपछि अक्सिजन को सो नेक्स्ट पोइन्ट मा जाऊ द रेंज अफ ऑक्सीडेशन नंबर फर ऑक्सीजन इक्वल टू कति होला -2 to +2 सो बैलेंस इलेक्ट्रोन ऑक्सीजन को कति हुन्छ 6 बैलेंस इलेक्ट्रोन जुन ऑक्सीजन को छ त्यो कति हो 6 तर सो कति गर्छ -2 to +2 बट नट +6 सो यो यतातिरको मेटे सो हुनु पर्ने ऑक्सीजन को थियो +6 तर भयो कति +2 सो यो याद राख्ने है र यो पोजिटिभ कति बेला शो गर्छ नि +2 त्यो पनि ओन्ली विथ फ्लोरिन अब यसमा ऑक्सीजन को -2 to +2 तर ऑक्सीजन र सल्फर सेम ग्रुपमा छ ऑक्सीजन को कति -2 to +2 but for sulfur it is -2 to +6 किननि यस्तो why oxygen only +2 sulfur +6 why यसको रिजन सुन्नुस् एकतिर ऑक्सीजन लेखे ऑक्सीजन को एटॉमिक नंबर 8 कन्फिगरेसन 1s2 2s2 2p4 अर्कोतिर सल्फर लेखे सल्फर को कन्फिगरेसन एटॉमिक नंबर 16 1s2 2p6 3s2 3p4 सो सल्फर में भ्यालेन्स इलेक्ट्रोन कुन ऑर्बिट में छ थर्ड ऑर्बिट में र ऑक्सीजन में कुन ऑर्बिट में छ सेकेन्ड ऑर्बिट में सो सेकेन्ड ऑर्बिट भन्नाले प्रिन्सिपल क्वान्टम नंबर n = 2 भयो भने l = कति हुन्छ 1 र l = 1 हुनु भनेको 0 पनि छ 1 पनि छ सो 0 फर s ऑर्बिटल 1 फर p ऑर्बिटल d ऑर्बिटल यहाँ छ र छैन ऑक्सीजन को केस में के भयो नो d ऑर्बिटल यो कुरा याद राख्नुस् ऑक्सीजन को केस में तर सल्फर को केस में थर्ड ऑर्बिट छ when n = 2 then n = 3 then l = 2 azimuthal quantum number l = 2 भयो भने भ्यालु भयो 0 1 2 सो यहाँ spd छ यो spd सो थर्ड ऑर्बिट को कुरा गर्यो भने त्यहाँ d ऑर्बिटल पनि हुन्छ तर सेकेन्ड ऑर्बिट को कुरा गर्यो भने त्यहाँ d ऑर्बिटल हुँदैन नो d ऑर्बिटल सल्फर को d ऑर्बिटल छ कि छैन यस
डी अर्बिटल। अब के हुन्छ, अब सल्फरमा के हुन्छ भने यो यसको त काम छैन किनकि इनर इलेक्ट्रोन त रिएक्सनमा पार्टिसिपेट गर्दैन, लुज गेन हुँदैन। सो अब सल्फरको केसमा के आयो भने तपाईको 3s2 3s र 3p 3p मा कति इलेक्ट्रोन छ 1 2 3 एन्ड 4 र 3d के छ खाली छ, इलेक्ट्रोन छैन। थर्ड अर्बिट भयो भने डी अर्बिटल हुनुपर्छ, 3d के छ खाली छ। तर अक्सिजनको केसमा आउनुस् अब 2s मा कति इलेक्ट्रोन 2 इलेक्ट्रोन, 2p मा कति इलेक्ट्रोन 1 2 3 4 इलेक्ट्रोन, डी अर्बिटल यहाँ छैन, नो डी अर्बिटल। सो अब यो अक्सिजनमा 2 अनपेयर्ड इलेक्ट्रोन मात्रै छ। त्यसो भए अक्सिजनले कतिवटा बन्ड बनाउँछ, अक्सिजन क्यान फर्म ओन्ली 2 बन्ड। सो अक्सिजनले दुईटा बन्ड बनायो फ्लोरिनसँग एफ एफ। अब कुन सबभन्दा बढी इलेक्ट्रोनेगेटिभ हो फ्लोरिन, त्यसो भए फ्लोरिनमा जहिले नि कुन चार्ज हुन्छ -1। तर अक्सिजन फ्लोरिनसँग भयो भने के नि फ्लोरिनमा -1 अक्सिजनमा +1। अब यहाँ हेर्नुस् त दुईटा फ्लोरिन छ, सो यो फ्लोरिनको -1 यो फ्लोरिनको पनि -1, यो अक्सिजनको कति नि टोटल +2। यो बन्ड बन्छ कि बन्दैन अक्सिजनको तीनटा फ्लोरिनसँग बन्छ कि बन्दैन बन्दैन। त्यसो भए अक्सिजनमा तीनटा पोजिटिभ चार्ज हुन सक्छ र हुँदैन। अक्सिजनमा पोजिटिभ चार्ज मात्रै केसँग आउँछ फ्लोरिनसँग। क्लियर हुनुहोस् है, अक्सिजनमा पोजिटिभ चार्ज ओन्ली फ्लोरिनसँग आउँछ, ओन्ली विथ फ्लोरिन। अब अक्सिजनमा फ्लोरिनसँग मात्रै पोजिटिभ चार्ज हुन्छ भने अक्सिजनले कतिवटा फ्लोरिनसँग बन्ड बनाउँछ 2 सँग, किनकि ओन्ली 2 अनपेयर्ड इलेक्ट्रोन, 2 अनपेयर्ड इलेक्ट्रोन। अब यहाँ सल्फरको केसमा के हुन्छ, यो ग्राउन्ड स्टेटको कन्फिगरेसन हो। एक्साइटेड स्टेटमा के हुन्छ सल्फरमा, सो एक्साइटेड स्टेटमा यो जुन 3s र 3p को एउटा इलेक्ट्रोन छ नि यो 3d मा मुभ गर्दिन्छ। सो यहाँ 1 इलेक्ट्रोन, यहाँ पनि 1 इलेक्ट्रोन 1 इलेक्ट्रोन 1 इलेक्ट्रोन र यो एउटा इलेक्ट्रोन र यो एउटा इलेक्ट्रोन यहाँ गएर बस्छ डी अर्बिटल, किनकि यहाँ डी अर्बिटल छ नि, तर यहाँ त डी अर्बिटल छैन। सो डी अर्बिटल में यहाँ बस्दियो भने कतिवटा अनपेयर्ड इलेक्ट्रोन भयो 6। सो सल्फरसँग अनपेयर्ड इलेक्ट्रोन कति भयो 6। अब यो सल्फरले कतिवटा फ्लोरिनसँग बन्डिङ गर्छ 6 फ्लोरिनसँग, तर अक्सिजनले कति फ्लोरिनसँग ओन्ली 2 फ्लोरिन। सो अक्सिजन 2 फ्लोरिन छ भने +2, सल्फर 6 फ्लोरिनसँग छ भने +6। सो व्हाट इज द मेन रिजन बिहाइन्ड ओन्ली +2 फर अक्सिजन? मेन रिजन के भयो, it can form only 2 bond. Why sulfur +6? Sulfur can form 6 bond with fluorine. अब अक्सिजन जो सेकेन्ड मोस्ट इलेक्ट्रोनेगेटिभ एलिमेन्ट छ, यो अरु कुनै पनि एलिमेन्ट सँग अक्सिजन को चार्ज के हुन्छ जहिले नेगेटिभ, किनकि अक्सिजन बढी भयो नि, मोर इलेक्ट्रोनेगेटिभ अक्सिजन छ यो अरु सबै एलिमेन्ट पिरियोडिक टेबलमा भन्दा। सो अक्सिजन जहिले के हुन्छ नेगेटिभ भन्नाले अक्सिजन को एउटा ClO3- चार्ज दियो। व्हाट इज द ऑक्सीडेशन नंबर अफ क्लोरीन? तो ClO3- दिएको छ भने क्लोरीन को भयो X र अक्सिजन को यहाँ के हुन्छ पोजिटिभ कि नेगेटिभ। सो एउटा अक्सिजन X + -2 * 3 = कति रे -1। सो X - 5 = -6 = -1। सो X क्लोरीन को कति +5 कोसँग अक्सिजनसँग, किन अक्सिजन इज मोर इलेक्ट्रोनेगेटिभ देन क्लोरीन। सो अक्सिजन को क्लोरीन को अक्सिजनसँग क्लोरीन छ भने क्लोरीनमा कुन चार्ज पोजिटिभ, त्यस्तै फ्लोरीन अक्सिजनसँग छ भने अक्सिजनमा कुन चार्ज पोजिटिभ। फ्लोरीन जुनसुकै एलिमेन्टसँग छ भने फ्लोरीनमा नेगेटिभ अक्सिजनमा पोजिटिभ। सो इज एनी कंपाउंड इन व्हिच फ्लोरीन इज इन नेगेटिभ पोजिटिभ ऑक्सीडेशन स्टेट?
नो नो सो यसमा तपाई के म भन्न खोजेको थिएँ भन्ने ऑक्सीजन को मात्रै कति हुन्छ +2 तर सल्फर को यही तपाईलाई सोध्दैछ भन्ने -2 to +6 यो कुरा एउटा याद राख्नु होला। यसपछि हामी नेक्स्ट मा मुभ गर्यो। नेक्स्ट मा ऑक्सीजन को अरु थुप्रै केसहरु छन् जुन भन्नु पर्ने हो। सो व्हाई सल्फर +6 ड्यू टु vacant d orbital. Why oxygen not +6? Absence of d orbital. Why only +2? Absence of vacant d orbital. So oxygen को अब oxygen को हेर्नुस् त नेगेटिभ कुन कुनमा हुन्छ। सो oxygen को -2 क्याल्सियम ऑक्साइड होस् अथवा मैग्नीशियम ऑक्साइड होस् अथवा सोडियम ऑक्साइड होस् Na2O अथवा कार्बन डाइऑक्साइड होस्। कार्बन डाइऑक्साइड किनकि कार्बन भन्दा ऑक्सीजन बढी इलेक्ट्रोनेगेटिभ भयो। सो ऑक्सीजन इलेक्ट्रोनेगेटिभ छ भने नेगेटिभ यो भयो। H2SO4 हरु होस् सबै यहाँ हेर्नुस् त हाइड्रोजन भन्दा सल्फर भन्दा ऑक्सीजन बढी इलेक्ट्रोनेगेटिभ छ। सो ऑक्सीजन को नेगेटिभ तर +2 कुनमा +2 only with फ्लोरिन माथि लेखेकै छ। सो व्हाट इज द कंपाउंड OF2 सोधेको क्वेशन हो। व्हाट इज द ऑक्सीडेशन नंबर ऑफ ऑक्सीजन इन OF2 सो इट इज +2 नोट इट गाइस। यो भयो ऑक्सीजन को। अब ऑक्सीजन को केसमा अरु पनि दिइरहेछ सो ऑक्सीजन को केसमा पाँचवटा केस दिएको छ। कुन नर्मल ऑक्साइड मा ऑक्सीजन को कति नर्मल ऑक्साइड छ भने ऑक्सीजन को कति ऑक्सीजन इक्वल टु -2 पेरोक्साइड छ भने अब नर्मल ऑक्साइडहरु कुन यहाँ लेखेको छु नि क्याल्सियम ऑक्साइड मैग्नीशियम ऑक्साइड सोडियम ऑक्साइड कार्बन डाइऑक्साइड सबै नर्मल। पेरोक्साइड मा ऑक्सीजन को कति -1 कुन एग्जाम्पल मा छ H2O2 Na2O2 K2O2 BaO2 etc. यो सबै पेरोक्साइड छ सो यो एउटा एग्जाम्पल लिए HOOH यो यसमा हाइड्रोजन को +1 किनकि ऑक्सीजन सँग छ। सो ऑक्सीजन कति -1 फेरि यो हाइड्रोजन को +1 यो ऑक्सीजन को -1 अब यो ऑक्सीजन सँग भएको हुनाले चार्ज आउँदैन। सो व्हेन सेम एलिमेंट बॉन्ड इज बिट्विन टू सेम एलिमेंट देन नो चार्ज सो यहाँ ऑक्सीजन को कति भयो -1। एउटा एग्जाम्पल लिए BaO2 यो बेरियम पेरोक्साइड। सो यसमा भन्नुस् त बेरियम को यो ऑक्सीजन सँग भएको हुनाले ऑक्सीजन मा -1 बेरियम मा +1 फेरि यो ऑक्सीजन को -1 बेरियम मा +1 किनकि यो ऑक्सीजन को एउटा बॉन्ड बेरियम सँग छ तर ऑक्सीजन को बॉन्डले गर्दाखेरि चार्ज आउँदैन। सो यहाँ एउटा ऑक्सीजन को कति -1 यो अब यसलाई नै रिलेट गरेर एउटा क्वेशन सोधेको छ। सो एउटा क्वेशन लेख्नुस् त व्हिच अफ द फलोइङ पेरोक्साइड कुन चाहिँ पेरोक्साइड छ। फर्स्ट ऑप्शन ए मा दियो HOOF बी मा दियो FOOF सी मा दियो NaOONA र डी मा दियो FOOK सो भन्नुस् त व्हिच अफ द फलोइङ द ऑप्शन इज एक्ज्याक्टली भेरी गुड सी। सो ऑप्शन इज सी किनकि फ्लोरिन मा कति आउँछ यहाँ -1 ऑक्सीजन मा कति +1 सो 2 ऑक्सीजन पेरोक्साइड को लागि के हुन्छ भन्ने O2 -2 हुन्छ। पेरोक्साइड मा यहाँ हेर्नुस् न सबै O2 छ नि O2 सो पेरोक्साइड मा O2 कति हुनु पर्यो O2 इक्वल टु हुन्छ -2 सो फर 1 ऑक्सीजन कति हुन्छ -4 यहाँ हेर्नुस् त यहाँ हाइड्रोजन को +1 छ सो ऑक्सीजन को कति -1
2 ऑक्सीजन -1 मा छ र छैन, सो इट इज नॉट पेरोक्साइड। यहाँ फ्लोरिन को -1, यहाँ फ्लोरिन को -1, सो ऑक्सीजन +1 पनि पेरोक्साइड हुन्छ र हुँदैन। सोडियम को यहाँ +1, सोडियम को +1, ऑक्सीजन -1, सो यो के भयो पेरोक्साइड। फ्लोरिन को यहाँ -1, ऑक्सीजन को +1, यहाँ -1, यहाँ +1, पोटासियम सँग छ, सो यहाँ दुईटै ऑक्सीजन को -1 छ र छैन, सो इट इज अल्सो नॉट पेरोक्साइड। सोधेको क्वेशन भन्नाले यो हेर्नु होला, यो भयो ऑक्सीजन को केसमा जे जति छ पेरोक्साइड सम्म भयो। पेरोक्साइड पछि ऑक्सीजन को केसमा नेक्स्ट जुन दिएको छ त्यो हेरिहालौं। सो ऑक्सीजन को नॉर्मल भयो, पेरोक्साइड भयो। अब सुपर ऑक्साइड, सो इन सुपर ऑक्साइड ऑक्सीजन को कति, सो सुपर ऑक्साइड में yes it's 930, so in super oxide last one in super oxide oxygen को oxidation number कति -1/2, so what are the example KO2, NaO2 etc यो सुपर ऑक्साइड भयो। र फ्री स्टेट में ऑक्सीजन को जहिले नि कति हुन्छ 0, र सब ऑक्साइड तपाईहरुले सोधिराख्नु भएको थियो। सो सब ऑक्साइड भनेको के हो नि, देयर इज बॉन्ड बिट्विन एलिमेंट एंड एलिमेंट रादर देन एलिमेंट एंड ऑक्सीजन। यस्तो ऑक्साइड भनेको के हो नि, ऑक्सीजन को डाइरेक्ट बॉन्ड हुनु पर्छ एलिमेंट सँग। यहाँ हेर्नुस् त एलिमेंट को बॉन्ड छ नि यहाँ कार्बन सँग, सो यो ऑक्सीजन को यहाँ सब ऑक्साइड में -2। अब यसमा लिनु पर्यो भने यहाँ हेर्नुस् त यो कार्बन में 0 चार्ज हुन्छ। किन 0 चार्ज हुन्छ, किनकि यो दुईतिरै कार्बन सँग बॉन्डेड छ, दुईतिरै र दुईतिरै सेम एलिमेंट सँग बॉन्डेड छ भने त्यहाँ चार्ज आउँदैन। सो ऑक्सीजन को यहाँ कति भयो -2, यहाँ ऑक्सीजन को कति -2, यो कार्बन को +2, यो कार्बन को +2, तर यो कार्बन को 0। सो अब यहाँ हेर्नुस् त टोटल 0 भयो कि भएन। अब ऑक्सीजन को लिनु पर्यो हामी अथवा कार्बन को लिनु पर्यो। ऑक्सीजन को कुरा गर्दै छौ ऑक्साइड में, ऑक्सीजन को कुरा गर्दै छौ, सो ऑक्सीजन को सब ऑक्साइड में कति -2 नै छ। सब ऑक्साइड कसलाई भन्ने हो, एलिमेंट र एलिमेंट को बॉन्ड रादर देन एलिमेंट एंड ऑक्सीजन। यहाँ कार्बन ऑक्सीजन त छ तर यो सँग ऑक्सीजन छैन नि, सो यसलाई हामी ऑक्साइड भन्न मिल्दैन। एलिमेंट र ऑक्सीजन को बॉन्डलाई ऑक्साइड भन्छौं हामी। सो यो भयो सब ऑक्साइड को थोरै भन्दिए किनकि अघि क्वेशन हेरिरहेको थिए। सो केटाहरु अगाडि नै क्वेशन सोध्ने गर्छन्। पहिला लेट मी फिनिश, देन व्हाटएभर क्वेशन यू हैव यू कैन आस्क।